दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीबी खबरमा। सधैँ मैले आज तपाईँलाई युके सिजन भिसा कसरी एप्लाई गर्न सकिन्छ भनेर एउटा भिडियो लिएर आएको छु। यसभन्दा पहिला मैले एज एजुकेटेड म्यान त्यस्तै गरी एजिएचआरबाट चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भनेर भिडियो बनाएको थिएँ, तर आज चाहिँ म तपाईँको लागि भने प्रोफोर्सबाट कसरी एप्लाई गर्न सकिन्छ भनेर भिडियो लिएर आएको छु। तपाईँ पनि यदि प्रोफोर्सबाट एप्लाई गर्ने इच्छुक हुनुहुन्छ र तपाईँ प्रोफोर्सबाट एप्लाई गर्न चाहनुहुन्छ युके सिजन भिजाको लागि भने तपाईँ यहाँनिर तपाईँ गुगलमा जानुहोस् होला, या तपाईँ जानुहुन्छ क्रोमबाट पनि मिल्छ, क्रोममा जानुहोस्। त्यसपछि त्यहाँ तपाईँले माथि प्रोफोर्स भन्ने छ, प्रोफोर्समा तपाईँले एप्लाई गर्नु। प्रोफोर्समा गइसकेपछि तपाईँ यहाँ तल जानु होला, सिजनल वर्किङ पाइलट भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँ अगाडिको इन्टरफेसमा आउनुहुन्छ, जुन यहाँनिर आउँदा नि हुन्छ, यहाँबाट तपाईँ मेनुमा जानु सक्नुहुन्छ। त्यसपछि यसलाई तल सार्नु होला। यो सबै पढ्दा चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ, तपाईँले डिटेल पढेर एप्लाई गर्नु भने सजिलो हुन्छ। र हामी सिजनल वर्किङ पाइलटमा गइसकेपछि यहाँ वर्कर्सको यो वर्करमा क्लिकमा थिच्नु होला। त्यसपछि तपाईँले यसको बारे सबै यहाँ पढ्न सक्नुहुन्छ, के हो भनेर, होइन, हाउ टु एप्लाई एन सिजन पार्ट्स। यहाँनिरबाट नि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, नभए यहाँनिर एप्लाई हेयर छ, यहीँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ लगइन यसले खोज्छ, तपाईँले लगइन गर्नुहोला तपाईँको आफ्नो फेसबुक। विशेष चाहिँ अहिले युक्रेनलाई प्राथमिकता दिएको छ यिनीहरूले, पछिल्लो समय युक्रेन र रसियाको कारण यहाँ अहिले तपाईँलाई युक्रेनलाई नै प्राथमिकता दिएको छ। अहिले यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो फेस आउनेछ, यसमा हेर्न सक्छौँ हामी तपाईँ के को लागि जाँदै हुनुहुन्छ, के को लागि तपाईँले यो प्रोफोर्सबाट एप्लाई गर्न चाहनु भएको हो, त्यो तपाईँको यहाँ डिटेल देखाउनेछ। त्यसअनुसार तपाईँले अगाडिको प्रोसेसमा जान सक्नुहुन्छ। यहाँ गइसकेपछि यसको कम्पनीको बारे यसले डिटेल यहाँ लेखेको छ, यसमा तपाईँले पढेर एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यो विभिन्न देशको यहाँ झन्डाहरू देखाएको छ, यसमा नेपाल चाहिँ अहिलेको लागि छैन, किनभने पछिल्लो समय युक्रेनलाई विशेष प्राथमिकता विभिन्न देशहरूले दिइरहेको अवस्थामा अहिले सिजन भिजा, जुन युके सिजन भिजाले पनि युक्रेनलाई विशेष प्राथमिकता दिएको छ, त्यो भावनाले यहाँनिर चाहिँ तपाईँको युक्रेनको आइरहेको हो। एप्लाई हेयरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर यो खुल्नेछ, यो खुलेपछि तपाईँले यहाँनिर तपाईँको यसको हेर्न सक्नुहुन्छ के छ फेसिलिटी। तपाईँले डाइरेक्ट मेल पनि गर्न सक्नुहुन्छ, यो चाहिँ अहिले यहाँ लेख्नु लेखेको पनि छ युक्रेन भनेर, यो चाहिँ खास युक्रेनकै लागि हो, अहिले तत्कालको लागि चाहिँ नेपालबाट अहिले लगिरहेको छैन। तर एप्लाई गरेर राख्दा केही हुँदैन, तपाईँको भोलि युक्रेनवासीहरूले यो कम्पनीको माग पुरा गर्न नसकेको अवस्थामा नेपालबाट पनि यसले मान्छे लैजान्छ, त्यस्तो अवस्थामा तपाईँलाई चान्स हुनसक्छ। यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, र तपाईँको यहाँ लगइन गर्नुपर्ने हुन्छ फेसबुक या जिमेल, तपाईँ के लगइन गर्नुहुन्छ त्यो लगइन गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र कम्पनीको बारे डिटेल पढ्न चाहनुहुन्छ भने पनि यहाँ छ, तपाईँले सबै थोक पढेर एप्लाई गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ आज मैले तपाईँलाई दिएको प्रोफोर्सको, यो चाहिँ अहिले पछिल्लो समय एज ए रिक्वायरमेन्ट पछिको राम्रो मानिएको छ, तर यसको तत्कालै लाइसेन्सको डेट सकिँदैछ भन्ने कुरो छ। तर अब रिन्यू गरेको अवस्थामा तपाईँलाई योबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, योबाट पनि तपाईँलाई लान्छ। अर्को मैले तपाईँलाई योभन्दा अगाडि एज ए रिक्वायरमेन्टबाट सिकाएकै थिएँ, धेरैजना साथीहरूले हेर्नुभयो होला, धेरैजना साथीहरूले एप्लाई पनि गरिसक्नु भयो होला। एज ए रिक्वायरमेन्टबाट यहाँबाट पनि एप्लाई गर्न सकिन्छ साथीहरू, यो वेबसाइटबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। हामी वर्करको लागि जानु लाग्यो भएर हामीले वर्कर्समा क्लिक गर्नुपर्ने हुन्छ, र यसले यहाँ आफ्नो कम्पनीको बारे भनेको छ। तपाईँ यदि तपाईँले यति भर्नलाई पनि कसैलाई पैसा दिँदै हुनुहुन्छ भने त्यो गलत हो साथीहरू, यहाँ एप्लाई नाउँमा थिच्नु होला। त्यसपछि तपाईँको यहाँनिर यसले फर्स्ट नेम, लास्ट नेम, इमेल, फोन नम्बर, तपाईँको नेसनालिटी के हो, त्यो
त्यो खोजेको छ सबै यहाँ डिटेल भरिसकेपछि तपाईँले लास्टमा यहाँ क्लिक गरे बित्तिकै तपाईँको एसएम हुन्छ मैले यसको भिडियो योभन्दा अगाडि पनि हालेको थिएँ कसरी एप्लाई गर्न सकिन्छ एज यु रिक्रुटमेन्टबाट भनेर यसरी युकी सिजन भिजामा एप्लाई गर्न सकिन्छ त्यस्तै युकी सिजन भिजामा एप्लाई गरिसकेपछि तपाईँ युके गइसकेपछि युकेबाट तपाईँ पोर्चुगल कसरी जाने त्यस विषयमा पनि योभन्दा अगाडि मैले भिडियो तपाईँहरूलाई हालेको थिएँ भिडियो हेर्नुभयो होला यदि हेर्नु भएको छैन भने मेरो अन्य भिडियो हेर्न सक्नुहुन्छ त्यहाँनिर तपाईँलाई कसरी चाहिँ पोर्चुगल जाने यहाँबाट युके गइसकेपछिको भनेर मैले भिडियो हालेको थिएँ तपाईँ यो एज ए रिक्रुटमेन्ट चाहिँ फेसबुक मार्फत पनि लगइन गरेर फेसबुकबाट पनि एप्लाई गर्न सक्नुहुन्छ एकदमै सजिलो छ फेसबुकबाट पनि एप्लाई गर्नको लागि यो मैले तपाईँलाई आज फेसबुकबाट पनि देखाइदिनेछु फेसबुकबाट कसरी एप्लाई गर्न सकिन्छ भने एज ए रिक्रुटमेन्टको लागि एज ए रिक्रुटमेन्टमा यहाँ मैले डायल गरिराखेको थिएँ यसमा गइसकेपछि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ तपाईँ केही म्यासेज छ भने म्यासेज गर्न सक्नुहुन्छ यहाँबाट कल गर्न अलिक महँगो हुन्छ त्यो कलको सम्भव भएन त्यो भावनाले यहाँ एज ए रिक्रुटमेन्टमा गयो यो फेसबुक पेजबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ सेम त्यही हो यहाँ सेभ गर्नुहोला त्यसपछि प्रोसेस भने सेम हो यहाँबाट नि साथीहरू एप्लाई चाहिँ गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ एज ए रिक्रुटमेन्टको यो चाहिँ यिनीहरूको आफ्नो कम्पनीको बारे लेखेर राखेको छ यो सबै पढ्न सक्नुहुन्छ यहाँ डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ तपाईँ यदि कल गर्न चाहनुहुन्छ भने यसरी र अर्को थियो मैले योभन्दा अगाडि योबाट पनि मैले एप्लाई गर्ने कसरी भनेर भिडियो योभन्दा अगाडि हालेको थिएँ यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो पनि हेर्न सक्नुहुन्छ एज ए रिक्रुटमेन्टबाट एकदमै धेरैजना साथीहरूले फेसबुक युट्युब टिकटकतिर पनि कसरी एप्लाई गर्न सकिन्छ भनेर बनाएर हालिराख्नु भएको छ यो पनि यसरी हो यहाँ जानुहोला त्यसपछि कसरी एप्लाई गर्न सकिन्छ भनेर मैले तपाईँलाई